भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई इन्धनको नयाँ मूल्य सूची पठाएको छ पन्ध्र पन्ध्र दिनमा नयाँ मूल्य सूची पठाउने सहमति अनुरूप आइओसीले निगमलाई नयाँ सूची पठाएको हो नयाँ सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर दुई रुपियाँ एकाउन्न पैसा बढेर आएको निगमका आपूर्ति तथा वितरण विभागका निर्देशक वीरेन्द्र गोइतले जानकारी दिनुभयो उहाँका अनुसार डिजेल भने प्रति लिटर तिन रुपियाँ त्रिहत्तर पैसाले घटेर आएको छ यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको निर्देशन अनुरूप आयल निगमले पुस चौबिस गते पेट्रोल डिजेल र मट्टी तेलमा प्रति लिटर तिन तिन रुपियाँ तथा हवाई इन्धनमा तिस रुपियाँसम्म मूल्य घटाएको थियो निगमले आयोसीलाई तिर्नुपर्ने पकौता रकम करिब एघार अर्ब रुपियाँ छ भने सरकारलाई करिब सात अर्ब रुपियाँ ऋण तिर्नुपर्ने दायित्व छ